Namaste sabai jana lai, aja hami laughing banaudaicha tibetan food. Pahila chai hamile maida hai tapaile yesari maida yo maida hamile lieko cha ra yo maida chai hamile tapaiharuko uyo anusar tapaile musnu saknu huncha. Pani yesari halera hami musne chau pahila. Tapaile Puri roti or one of the just pakale moida musa, the city tapele musnos, paila tapele nusok nuncha, kiamile cassidy is like dough bona isaikato, is it tapele soft dough bona nose Abu tapele, you do mate city pani alera. यसरी तपाईहरुले पानी हालेर मुस्नुहोस् यसको स्टार्च मज्जाले निकाल्नुहोस् तपाईहरुले यसरी मुसेर तपाईहरुले हेर्न सक्नुहुन्छ यसरी मज्जाले हाम्रो स्टार्च निस्किसकेको छ त्यो मैदाबाट निस्किँदैछ यसरी अझै मज्जाले स्टार्च निस्किँदैछ तपाईहरुले यसरी नै निकाल्दै गर्नुहोस् यसको स्टार्च अब हामी यसरी चाल्ने तपाईले त्यो मैदा चाल्नेमा यसरी हामी छान्ने छौ त्यो स्टार्चलाई अलग अलग पार्ने छौ यसरी हामी मज्जाले यसलाई चाहिँ ग्लुटेन छान्ने छ यसलाई चाहिँ ग्लुटेन भन्छ यसलाई चाहिँ ग्लुटेन भन्दैछ यो जुन चाहिँ छोकरालाई चाहिँ र हामी त्यो स्टार्चलाई चाहिँ मज्जाले यसरी छानेर सुक्खा बनाउने छौ ग्लुटेनलाई यसरी नै हामीले त्यो ग्लुटेनलाई चाहिँ सुक्खा निकाल्ने छ स्टार्च सबै हामीले छानेर यहाँ मुनि यसरी निकाल्ने छ जबसम्म यो ग्लुटेन जबसम्म यसरी यो ग्लुटेन मज्जाले निस्किँदैन जबसम्म यो स्टार्च क्लियर खालको पानी जस्तै हामीले अघि निकालेर राखेको यी जस्तो कि यो पानी जस्तै निस्किरहेछ यो ग्लुटेन निस्केको मज्जाले यसरी जबसम्म निस्किँदैन तबसम्म हामी यसरी नै मुस्नु पर्छ तपाईले हेर्न सक्नुहुन्छ यसरी मज्जाले ग्लुटेन निस्किसकेको छ हामी यसरी हर्दी अब यसमा एड गर्ने छ कलरको लागि तपाईले फुड कलर पनि युज गर्न सक्नुहुन्छ येलो फुड कलर यसरी हामीले हर्दीलाई चाहिँ हामी चाहिँ फुड कलरलाई युज नगरेर चाहिँ हल्दीलाई युज गर्दै छ कलरको लागि हामीले यसरी हल्दी पनि मिक्स गरिसकेको छौ कलरको लागि अब यसलाई चाहिँ हामीले छोपेर 3-4 घण्टाको लागि चाहिँ यतिकै हामीले यसलाई नचलाई राख्नु पर्छ अब हामी लाफिङको लागि ससको लागि हामी सामान रेडी गर्छौ हामीले यसमा डल्ले खोर्सानी 5 वटा जस्तो डल्ले खोर्सानी त्यो चाहिँ तपाईहरु कति पिरो खानुहुन्छ त्यो हिसाबले तपाईहरुले पिन्न सक्नुहुन्छ डल्ले खोर्सानी र नुन हामीले अहिले हालेर पिनिराखे छौ यसलाई चाहिँ मीन पत्ता ना चाहिँ हामीले मीन पिस्नु पर्छ डल्ले खोर्सानीको हामी चाहिँ त्यो 4 घण्टाको लागि हामीले अघि त्यो मुसेको जुन मैदा छ त्यसलाई हामीले राखिराख्दाखेरि चाहिँ हामीले अब यता ससको लागि रेडी गर्ने छौ र ससको लागि चाहिँ हामीले डल्ले खोर्सानीको पेस्ट लिएको छौ तपाईहरुले कतिको पिरो खानुहुन्छ त्यही हिसाबले तपाईले ल्याउनुहोस् त्यो चाहिँ नुन हालेर डल्ले खोर्सानी हालेर अन्त यो चाहिँ हामीले टिम्बुर हालेर पिन्ने छौ यसलाई मीन पिन्ने छौ किनभने यो चाहिँ सस हामीले सस बनाउनको लागि चाहिँ रेडी गरेको हो अब हामी यसरी तवालाई तताएर सिसामिन सिडलाई हाल्ने छौ तिललाई भुट्ने छौ हामी यसरी तवा गरम गरेर यसरी हामी मज्जाले यसलाई भुट्ने छ अब यसलाई चाहिँ मज्जाले भुटेर चाहिँ मज्जाले हो सेतो यसरी हामीले बोटोकोमा हालिराख्नु पर्छ अहिले यो चाहिँ भरे भरे हामीलाई चाहिन्छ चा।
यो चाहिँ अहिले चाहिँदैन भरे भरे हामीलाई चाहिन्छ र अब हामी यसरी नै कराइलमा तेल अलिकति हामी हाल्ने छौ हामी सस बनाउनको लागि यसरी कराइमा तेल हाल्ने छौ तेल यसरी हामीले तातो बनाउने छौ खडाउने छौ तेललाई यो तेल चाहिँ हामीले ससको लागि खडाको र हामी यो तेलमा चाहिँ हामीले अघि जुन डल्ले खोर्सानी टिम्बुर नुन हालेर बनाएको जुन पेस्ट थियो त्यसलाई हामीले खडाउनु पनि सक्छौ तपाईहरु खडाउन नखराएर यो तेललाई यसरी नै यो पेस्टमा खनाउँदा पनि हुन्छ हामी चाहिँ यसरी नै खनाउने छौ तेललाई यसरी तेल हालेर हामी त्यो पेस्टमा मिक्स गर्ने छौ राम्ररी अब यो पेस्टमा हामी यो सोया ससलाई मिक्स गर्ने छौ मजाले मिक्स गर्ने छौ हामी सोया सस हालेर हाम्रो सस चाहिँ यस्तो हुन्छ लास्टमा रेडी हुन्छ जुन टिम्बुर डल्ले खोर्सानी नुन सोया सस हालेर र तेललाई खराएर हामीले हालेको थियो यो चाहिँ अघि हामीले जुन 4 घण्टाको लागि राखेको थियौ यो चाहिँ लाफिङको लागि बनेको यो लाफिङको ब्याटर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ पानी पानी मात्रै माथि छ यो पानीलाई चाहिँ हामीले फेक्ने छौ यो माथि माथि जुन चाहिँ पानी तपाईले देख्नु हुँदैछ यसलाई चाहिँ हामीले यसरी डारुले निकालेर फेक्ने छौ तपाईहरुले चाहिँ याद गर्नुस् कि त्यो पानी पानी मात्रै तपाईले यसरी निकालेर फेक्नुहोस् नभए भने तपाईको लाफिङको ब्याटर पनि यही पानीसँग यसरी उड्गेर जानेछ तपाईले यसरी बिस्तारी नै फेक्न सक्नुहुन्छ डारुले हाम्रो लास्टमा चाहिँ पानी यसरी हामीले फ्याकेर चाहिँ ब्याटर चाहिँ यसरी यस्तो बनिएको छ बाक्लो खालको यस्तो चाहिँ लाफिङ भन्छ यो चाहिँ लाफिङको ब्याटर हो अब हामी यसरी मोमोको स्टिमरमा चाहिँ हामी यसरी पानी उमाल्ने छौ र यसरी हामी स्टिलको प्लेट है तपाईहरुकोमा स्टिलको प्लेट छैन भने तपाईले ढकनीहरु पनि युज गर्न सक्नुहुन्छ भाडाको ढकनी तपाईहरुको मोमोको स्टिमर कति वटा छ त्यही हिसाबले तपाईहरु ढकनी हेर्नुहोस् हाम्रो तीनटा स्टिमर तीनटा खालको छ त्यसैकारण हामीले तीनटा प्लेटले लिएको छौ यसरी हामी अब हाम्रो स्टिलको प्लेटतिर हामी यसरी तेल दल्ने छौ ताकि त्यो ब्याटर चाहिँ नटालोस् भनेर हामीले यसरी राम्ररीसँग हाम्रो प्लेटमा तेल दलिसकेका छौ अब हामी यो प्लेटमा हामी अघिको लाफिङको ब्याटर हाल्ने छौ यसरी हामी त्यो मोमोको स्टिमरलाई यसरी राख्ने छौ र यसरी प्लेटलाई मोमोको स्टिमर देखिनको माथि हाल्ने छौ र ब्याटरलाई हामी यसरी प्लेटमा राम्ररी हाल्ने छौ यसरी हामी यसरी ब्याटरलाई प्लेटमा यसरी हामीले हाल्ने छौ फिन्जाएर तपाईहरुले देख्न सक्नुहुन्छ कि हामीले यसरी प्लेटलाई पेट प्लेटमा यसरी ब्याटर हालेको छौ फेरि हामी अर्को स्टिमरलाई राख्ने छौ र त्यसरी नै हामी प्लेटलाई राखेर हामी अघिको जस्तै प्रकारले यसरी ब्याटरलाई हाल्ने छौ अब हामी यसरी हाम्रो स्टिमरलाई छोपेर 2-3 मिनेटको लागि हामी त्यो पकाउने छौ
हामी अब एउटा स्टिमरमा चाहिँ अघि जुन चाहिँ हामीले मैदा हामीले मुस्दाखेरि पानी हालेर जुन मुसेर हामीले स्टार्च स्टार्च निकालेर चाहिँ ग्लुटेन उब्रेको थियो त्यो ग्लुटेनलाई चाहिँ यसरी नै हामी प्लेटमा हालेर स्टिम गर्नेछौँ यसरी नै फिन्जाएर अघिको जुन चाहिँ स्टिमरमा हामीले लाफिङको ब्याटर हालेको थियो त्यसमै हामीले यो ग्लुटेनलाई पनि स्टिम गर्नेछौँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ कि हाम्रो त्यो लाफिङको जुन हामीले ब्याटर हालेको थियो पाकेर यस्तो भएको छ तपाईँले यसरी बिस्तारै अमलाले छाम्नुहोस् अगर त्यो तपाईँको हातमा टालिएको छैन भने चाहिँ त्यो पाकेको र यसो गर्दाखेरि जुन हातमा स्टिकी के आयो भने चाहिँ त्यो पाकेको हुँदैन तपाईँले फेरि एकपल्ट स्टिमरमा हालेर पकाउनु सक्नुहुन्छ तपाईँले यसरी छुरीले साइड साइड यसरी तपाईँले निकाल्नुहोस् बिस्तारी एउटा जेली जस्तै बनिएको हुन्छ यसलाई चाहिँ तपाईँले यसरी बिस्तारी निकाल्नु सक्नुहुन्छ तपाईँले देख्नु सक्नुहुन्छ कि हाम्रो ब्याटर चाहिँ पाकेर यस्तो जेली जस्तै बनिएको छ हामी हाम्रो आफ्नो लाफिङलाई यसरी निकाल्नेछौँ प्लेटमा राख्नेछौँ स्टिलको प्लेटदेखिको यस्तो देख्दैछ लाफिङ लास्टमा हाम्रो अब हामी अघिको जुन चाहिँ हाम्रो ग्लुटेन थियो त्यसलाई हामी यसरी निकालेर पिस गर्नेछौँ स्टफिङ गर्नुको लागि यहाँ हाम्रो लाफिङमा यसरी हामीले काट्नेछौँ यसलाई अब हामी यसरी हाम्रो लाफिङमा स्टफिङ गर्नेछौँ पहिला हामी अघि जुन चाहिँ हामीले सस बनाएको थियो टिम्बुर खोर्सानी स उयो हालेर सोया सस हालेर त्यसलाई हामी यसरी दल्नेछौँ हाम्रो लाफिङमा राम्ररी अब हामी यसरी ग्लुटेनलाई हाल्नेछौँ मिलाएर तपाईँले ग्लुटेन नभए पनि सोया चङ्कलाई पनि तपाईँले हाल्नु सक्नुहुन्छ न्युट्रेलालाई भिजाएर तपाईँले यसरी निचोडेर यसरी ग्लुटेनको बदलीमा हालेर खानु सक्नुहुन्छ अब हामी क्रन्ची टेस्टको लागि चाहिँ हामी यसरी वाई वाई कितर है हामीले चाहिँ रम्पम लिएको छ तपाईँले मामा कि त रम्पम वाई वाईलाई यसरी हाल्नु सक्नुसक्छ अब हामी यसलाई रोल गर्नेछौँ हामी यसलाई रोल गरेर यसरी हामी काट्नेछौँ हामी बोलमा यसरी सार्नेछौँ अब हामी यसको माथि यसरी तिललाई हामी छर्किनेछौँ यो तपाईँहरूकै स्वादअनुसार हाल्नुहोस् र हाम्रो लाफिङ रेडी छ तपाईँहरूले इन्जोय गर्नु सक्नुहुन्छ लाफिङलाई टिबेटन फुडलाई हुन्छ थ्याङ्क यू फर वाचिङ तपाईँहरू सबैजनालाई धन्यवाद